कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस सकियो। एमिकस क्युरीको राय पनि फरक। असार 28 मा फैसला आउने। निर्वाचन आयोगद्वारा मध्यावधि निर्वाचनको कार्यतालिका स्वीकृत। पहिलो चरणको असोज पेश र दोस्रो चरणको असोज 31 गते उम्मेदवारी मनोनयन। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु। पहिलो चरणमा 76 मेगावाट उत्पादन। लगातारको वर्षाले नारायणगढ मुगलिन सडक खण्डमा उच्च जोखिम। पहिरो नरोकिएकाले वैकल्पिक सडक प्रयोग गर्न सर्वसाधारणलाई आग्रह। सप्तरीको बोधे वर्षाइनमा बजेट सक्न हिलाम्ने सडकमाथि ढलान। नगर प्रमुख संलग्नतामा गैर जिम्मेवार काम भएको भन्दै स्थानीयद्वारा विरोध। काठमाडौँको प्यारागन विद्यालयमा शुल्कलाई लिएर अभिभावक र कर्मचारी बीच झडप। सञ्चारकर्मीमाथि हातपात, क्यामेरा समेत तोडफोड। र कोरोना भाइरसको डेल्टा भेरिएन्ट फैलिएसँगै इन्डोनेसिया सङ्कटमा। उपचारका लागि अक्सिजनको समेत अभाव। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा बहस सकियो सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा पक्ष र विपक्षको बहस र एमिकस क्युरीको राय दिने क्रम सकिएको छ। सो मुद्दामा अर्को पेशी असार 28 गते तोकिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध 146 सांसदले दायर गरेको रेट निवेदनमाथि पक्ष र विपक्षका कानुन व्यवसायको बहस र संवैधानिक इजलासले झिकाएका सहयोगी एमिकस क्युरीले राय दिने क्रम सोमबार सकिएको हो। प्रतिनिधि सभा विघटनका मुद्दामा असार 9 गतेदेखि निरन्तर चलेको बहसमा रिट निवेदकका 36 कानुन व्यवसायीले सुरुवाती बहस गरेका थिए। त्यसपछि विपक्षी राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री केपी ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोगको तर्फबाट महान्यायाधिवक्ता सहित 11 सरकारी वकिलले बहस गरेका थिए। प्रधानमन्त्री ओलीका तर्फबाट 21 जना निजी कानुन व्यवसायीले बहस गरेका थिए भने विपक्षी सभामुख अग्निप्रसाद सापकोटाको तर्फबाट 5 जना कानुन व्यवसायीले बहस गरेका थिए। रिट निवेदकका तर्फबाट 5 जना वरिष्ठ अधिवक्ताहरूले प्रत्युत्तर बहस गरेका थिए। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि संवैधानिक इजलासमा जारी सुनुवाईमा अदालतको सहयोगी एमिकस क्युरीका तर्फबाट राय राख्न पक्ष विपक्षमा विभाजित देखिएको छ। अदालतका सहयोगी सदस्य वरिष्ठ अधिवक्ता राघवलाल वैद्यले नेपालको संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्रीमा केपी ओलीलाई गरिएको नियुक्ति नै असंवैधानिक रहेको तर्क गरे। उनले धारा 76(2) अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत नपाइसकेको व्यक्तिलाई पुनः उपधारा 3 अनुसार नियुक्त गर्नु असंवैधानिक भएको बताए। अदालतका सहयोगी सदस्य अर्का वरिष्ठ अधिवक्ता उषा मल्लले बाध्यात्मक अवस्थामा प्रतिनिधि सभा विघटन जायज रहेको बताइन्। उनले धारा 76 को उपधारा 5 मा अर्को राजनीतिक दलको सदस्यले समर्थन गर्न पाउने कि नपाउने भन्ने विषयमा आफै दलको उम्मेद्वार रहेको अवस्थामा संविधानको प्रस्तावना धारा 74 शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय व्यवस्था भएकोले अर्को दललाई समर्थन गर्न नपाइने राय दिइन्। अदालतका सहयोगी सदस्य एवं वरिष्ठ अधिवक्ता कोमल प्रकाश घिमिरेले विश्वासको मत लिन नसकेका प्रधानमन्त्रीले फेरि 76(5) मा दाबी गर्न नमिल्ने जिकिर गरे। उनले वैकल्पिक सरकार गठनका लागि उपयुक्त देखिएको भनेर प्रधानमन्त्री केपी ओलीले मार्ग प्रशस्त गरेको अवस्थामा फेरि उनी नै विकल्प नहुने राय दिए। उनले संविधानको धारा 76 को उपधारा 2 र 3 को प्रधानमन्त्रीले उपधारा 4 अनुसार विश्वासको मत लिनै पर्ने राय दिए।
अदालतका सहयोगी सदस्य एवं वरिष्ठ अधिवक्ता प्रकाश बहादुर केसीले पनि प्रतिनिधि सभा विघटनको विपक्षमा राय दिएका छन्। उनले बहसका क्रममा धारा 76(4) अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिनु अनिवार्य रहेको बताए। प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले दिएको भए पनि विश्वासको मत लिन मात्रै संसदमा जानुपर्ने बताए। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाई अन्तिम चरणमा पुगेका बेला निर्वाचन आयोगले मध्यावधि निर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनका लागि असोज 20 गते उम्मेदवारी मनोनयन, असोज 25 गते अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका बनाएको छ। त्यस्तै दोस्रो चरणका लागि असोज 31 गते उम्मेदवारी मनोनयन दर्ता, कार्तिक 5 गते उम्मेदवारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगको कार्यतालिकामा उल्लेख गरिएको छ। यस्तै दोस्रो चरणको निर्वाचनको उम्मेदवारी दर्ता असोज 31 र कार्तिक 1 गते गर्ने तयारी छ। 31 गते सङ्घ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलका उम्मेदवार र 1 गते अन्य दल तथा स्वतन्त्र उम्मेदवारले उम्मेदवारी दर्ता गर्नुपर्ने तयारी छ। जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा भङ्ग भएपछि सरकारले कार्तिक 26 र मङ्सिर 3 मा मध्यावधि निर्वाचन घोषणा गरेको थियो। त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई अन्तिम चरणमा रहेको छ। दर्शकवृन्द, नारायणगढ मुङ्लिन सडक खण्ड पहिरोका कारण अवरुद्ध भएको थियो भने पुनः सञ्चालनमा आएको खबर प्राप्त भएको छ र त्यहाँको पछिल्लो अवस्था कस्तो रहेको छ यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मुङ्लिनबाट हाम्रा संवाददाता विनोद श्रेष्ठ। विनोद, त्यहाँको सडक मार्गको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। सुभाष, त्यतिखेर मुङ्लिन नारायणगढ सडक खण्डको जुन यो सेती दोभानमा खसेको पहिरो हटाउने काम अहिले एकतर्फी बाटो खुलाइसकेपछि अहिले हटाउने काम चाहिँ रोकिएको छ। पहिरो जति हटाए पनि माथिबाट पहिरो खस्ने क्रम नरोकिसकेपछि जुन यो दुईतर्फी खुलाउनको लागि प्रयास गरिएको थियो त्यो आज सम्भव नभइसकेपछि आज पहिरो हटाउने काम चाहिँ रोकिएको छ। मुङ्लिन नारायणगढ सडक खण्डमा जुन हिजोदेखि चाहिँ सवारीहरू नारायणगढतर्फ जानेलाई चाहिँ मुगलीमा रोकिएको थियो, त्यस्तै नारायणगढबाट मुगलिनतर्फ आउने सवारी साधनहरूलाई चाहिँ आबटारीमा रोकिराखिएको थियो। ती सवारी साधनहरूलाई अहिले एकतर्फी आधा घण्टामा नारायणगढतर्फ जाने सवारी साधनलाई छोडिएको छ भने आधा घण्टामा चाहिँ मुगलिनतर्फ आउने सवारी साधनलाई छोडिएको अवस्था छ। यतिखेर मुगलिन नारायणगढ सडक खण्ड एकतर्फी सुचारू भएको छ। सुभाष, विनोद, जस्तो कि यहाँले जानकारी गराइरहँदाखेरि एकतर्फी सञ्चालनमा छ भनिरहँदाखेरि पहिरो खस्ने क्रम चाहिँ रोकिएको हो। जुन ठाउँमा पहिरो खसेर चाहिँ त्यहाँ अहिले यातायात अवरुद्ध भएको थियो मुगलिन नारायणगढ सडक खण्डको, त्यो ठाउँमा नयाँ पहिरो रहेको भनेर चाहिँ हामीलाई सडक डिभिजन कार्यालयले जनाएको छ र त्यो ठाउँमा पहिरो यस्तो ठाउँमा छ कि ढुङ्गाहरू, ठुलो चट्टानहरू रहेको, धेरै ठुलो चट्टानहरू रहेको र माथिबाट लेदो सहितको चाहिँ माटो मिसिएर चाहिँ आएको हुनाले त्यसलाई हटाउनलाई चाहिँ निकै समस्या भएको कारणले गर्दाखेरि त्यो ठाउँमा पहिरो हटाउन यति नै समय लाग्छ भन्ने छैन र रातको समयमा त्यो बाटो भएर ओहोरदोहोर गर्न पनि निकै जोखिम रहने भनेर चाहिँ हामीलाई अपरेटरले जानकारी दिएको थियो। सुभाष, केही बेर अगाडि हामीले अपरेटरसँग चाहिँ कुराकानी गरेका थियौँ, जो चाहिँ सडक डिभिजन कार्यालय भरतपुरको अपरेटर हुनुहुन्छ। उहाँले हामीलाई दिएको जानकारी अनुसार यो जुन पहिरो छ यसलाई जुन तरिकाले हामीले अपनाएका थियौँ पहिरो हटाउनको लागि, त्यो तरिकाले यो पहिरो हटाउन नसक्ने भइसकेपछि भोलि चाहिँ हामीले सबेरै मुगलिङमा सवारी साधन रोक्ने र आबटारीमा पनि सवारी रोकेर ती गाडीहरू जुन जाममा परेका थिए, बिचमा फँसेका थिए, ती सवारी साधनहरू सबै हटाइसकेपछि त्यसलाई पहिरो फाल्नलाई मात्रै हामी कुनै पनि सवारी साधनलाई त्यहाँ प्रवेश नदिकन त्यो पहिरो जुन ढुङ्गा सडकमा खस्नको लागि तयारी अवस्थामा रहेको छ तर त्यो खसि नसकेको कारणले गर्दाखेरि त्यहाँ जोखिम भइरहेको छ। त्यो पहिरो हटाउनको लागि, त्यो चट्टान हटाउनको लागि भोलि दिनभर जसो चाहिँ सवारी आगमन रोकेर दुईतर्फी नै सवारी सञ्चालनमा गर्ने भनेर चाहिँ हामीलाई अपरेटर अमर गुरुङले चाहिँ हामीलाई जानकारी दिनुभएको थियो। सुभाष, भोलिको दिनमा पनि यो राजमार्ग चाहिँ अवरुद्ध हुने भएको छ। सुभाष, विनोद, सेती दोभान र 14 किलोमा लगातार पहिरो खस्दाखेरि सडक अवरुद्ध भएको थियो भने यति बेला एकतर्फी रूपमा सञ्चालनमा आएको छ। सडक खण्ड अन्तर्गत त्यस स्थान बाहेक अन्य स्थानको कुरा गरौँ, अन्य स्थानको पछिल्लो अवस्था कस्तो रहेको छ? अन्य स्थानमा चाहिँ सहजै सडक सञ्चालनमा रहेको छ? यो जुन मुगलिङ नारायणगढ सडक खण्डको विभिन्न ठाउँमा जस्तै यो 4 किलो, 14 किलो र सेती दोभानमा खसेको पहिरो
मात्रै एउटा बाँकी रहेको छ। अन्य ठाउँमा चाहिँ पहिरो हटाइसकेर दुईतर्फी नै यातायात सञ्चालन भइसकेको अवस्था छ भने मुगलिङदेखि काठमाडौँको हकमा भने जुन यो फिसिङमा चाहिँ रोड भाँसिएर त्यहाँनिर चाहिँ एकतर्फी मात्र भएको छ। अन्य ठाउँमा भने दुईतर्फी नै राजमार्ग चाहिँ खुलाइएको छ, सञ्चालनमा आएको छ। त्यस्तै मुगलिङदेखि पोखराको कुरा गर्नुपर्दाखेरि त्यहाँ कुनै पनि अवरोध नभएको यो सामान्य फसेको पहिरोहरू हटाइसकेको छ। यसरी हामीले मुगलिङ नारायणघाट र मात्रै समस्या भएको जुन काठमाडौँ मुगलिङ र मुगलिङ पोखरामा चाहिँ अहिलेसम्म कुनै अवरोध नभएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो मुगलिनबाट हाम्रा संवाददाता विनोद श्रेष्ठ। नारायणगढ मुगलिन सडक खण्ड पुनः सुचारू भएको छ। सेती दोभान र 14 किलोमा लगातार पहिरो खस्दाखेरि यति बेला चाहिँ पहिरो पन्छ्याएर एकतर्फी रूपमा सवारी साधन सञ्चालन भएका छन् भने भोलि बीच बाटोमा अलपत्र परेका सवारी साधनलाई गन्तव्यसम्म पुर्याइसके पछाडि पहिरो पन्छाउने काम जारी रहने भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता विनोद श्रेष्ठ। अब बाँकी खबर। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले आजदेखि बिजुली उत्पादन सुरु गरेको छ। कुल 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन सुरु भएको हो। आयोजनाको आज प्रधानमन्त्री केपी ओलीले श्रव्य दृश्य माध्यमबाट उद्घाटन गरेका छन्। आयोजनाको पहिलो युनिटको क्षमता 76 मेगावाट रहेको छ। आयोजनाले गोगरदेखि खिम्तीसम्मको कुल 47.2 किलोमिटर लामो 220 केभी क्षमताको प्रसारण लाइनमा बिजुली पठाएर चार्ज गरेको छ। आयोजनाले शनिबार ढल्केबरदेखि न्यू खिम्ती सब स्टेसन बीचको लाइन चार्ज गरेको थियो। यस्तै GIS समेत चार्ज भएको छ। सूचना प्रणालीका लागि अप्टिकल फाइबर समेत जोडिएको छ। आयोजनामा जडान गरिएका उपकरण आजदेखि लोडमा चलाइनेछ। आयोजनाबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोगरबाट न्यू खिम्ती सब स्टेसन हुँदै ढल्केबर पुग्नेछ। स्वदेशी लगानीमा अहिलेसम्मकै ठूलो आयोजना सम्पन्न भएको हो। यही असार मसान्तभित्र आयोजनाको अर्को एक युनिटबाट समेत बिजुली उत्पादन गर्ने गरी आवश्यक तयारी गरिएको छ। नेपाल विद्युत प्राधिकरणको प्रणाली सञ्चालन विभागले यही असार 12 गते एक सूचना मार्फत राष्ट्रिय गौरवको माथिल्लो तामाकोशीको विद्युत राष्ट्रिय विद्युत प्रणालीमा जोड्ने कार्यक्रम भएकाले खिम्ती लामो साँघो 132 केभी प्रसारण लाइन बन्द हुने जानकारी दिएको थियो। सुरुवाती लागत 35 अर्ब रहेको भए तापनि अमेरिकी डलरको मूल्यमा आएको उतार चढाव ब्याज लगायतका कारण लागत भने बढेर झन्डै 80 अर्बको हाराहारीमा पुगेको बताइएको छ। सप्तरीको बोदे वर्साइन नगरपालिकाले हिलाम्बे सडकमाथि ढलान गर्न थालेपछि स्थानीय विरोधमा उत्रेका छन्। नगरपालिकाका प्रमुख आतेश कुमार सिंह यादवले आफू खुसी ढलानको काम थालेपछि स्थानीय विरोधमा उत्रिएका हुन्। दर्शकवृन्द, आषाढ मसान सकिँदैछ। सप्तरीमा विकास निर्माणका गति द्रुत रूपमा अगाडि बढिरहेको छ। हामी यतै बेला सप्तरी जिल्लाको अति नै विकट मानिने पश्चिमी क्षेत्र बोदे वर्साइन वडा नम्बर 1 महनौरी भन्ने गाउँमा आइपुगेका छौँ, जहाँ प्रदेश सरकारको सशक्त अनुदान मार्फत 40 लाख रकम विनियोजन भएको छ 372 मिटर सडक ढलानका निमित्त। तर त्यो सडक ढलानमा उपभोक्ता समिति र स्थानीय सरकारले ब्रह्म लुट मचाएको एउटा ज्वलन्त उदाहरण मात्रै हो सप्तरीको यो मनहौरी गाउँ, जहाँ स्थानीय बासिन्दाहरूले विरोध गरेपछि उपभोक्ता समितिले केही दिनका लागि काम स्थगित गरेको छ। देश के राज्य प्रदेश के छोड़े छे एही टाइम में जे छोड़े छे आइए एही ठना ने अहाँ के घर ये दोसर टोल में उपभोक्ता समिति गठन क्या छै तेसर टोल में सबसे तो पहले की कहै छै से ओइ जगह जखन जे उपाय जे एले त जखन जे एले त की कहै छै से ओइठना त मेयरो साहब छले त 6 गो की कहै छै ओइ गाम के ओइठना के त समिति बन गेलै। समिति बने ककरो पर तो कोई विश्वासो तो नहीं करलक है, तो हमरा पर की कहै छै से सारा लोग विश्वास करलक है। यहाँ रहेका छोटा राजनहरूको विरोधमा के यहाँका स्थानीय बासिन्दाहरू जान सक्छ त? यहाँ भइरहेको कामको लागि न त लागत एस्टिमेटको कतै होर्डिङ बोर्ड झुन्ड्याएको छ, त्यति मात्र होइन दर्शकवृन्द, यहाँ भइरहेको यो सडक निर्माणमा प्रयोग भएका निर्माण सामग्री गुणस्तरहीन त छँदैछ,
त्यति मात्र होइन, यहाँ हिल्लो माथि ढलानको काम भइरहेको स्थानीय बासिन्दाहरूले आरोप लगाएको छ। सशस्त्र अनुदानबाट 40 लाख रुपियाँ आएको छ प्रदेशबाट होइन। उहाँहरू के भन्छ मेयरले बोलाएर उपभोक्ता आफै बनाएको छ, उनीहरू बनाएर हामीले यहाँ पठाएको छ। त्यसपछि मेयर यहाँको दादागिरी देखाउँछ हामीहरूलाई, अरू पत्रकारहरूसम्म पुगोस् भनेर। त्यस्तै हाम्रो यहाँ 6 इन्चीको ढलानमा 3 इन्ची ढलान हुन्छ, 21टा 20टा 21टा रोड हुन्छ त्यहाँ। अब यहाँ 26टाको एस्टिमेट छ, इँटा सोलिङ पनि छैन। हुन त नेपाल अधिराजभरि नै यो आषाढे विकासको प्रवृत्ति अन्त हुनुपर्ने पटक पटक आवाज उठिरहँदा समेत नत्र सरकारले ध्यान दिएर सुनेको छ, नत्र स्थानीय सरकारले। हुन त गाउँ गाउँमा अहिले सरकार आएको छ, स्थानीय सरकार, जहाँ करोडौँ अरबौँको बजेट छ, तर त्यो बजेटको दुरुपयोग भइरहेको छ, सदुपयोग भइरहेको छैन, जसको ज्वलन्त उदाहरण मात्रै हो 70को बोधे वर्षायन। अन्य ठाउँमा पनि यस्तै छ। एभी न्युज खबरका लागि बैजनाथ यादव, मनोहरी 70। पछिल्लो 24 घण्टामा थप 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7479 नमुनाको PCR परीक्षण गर्दा 1745 र 4028 एन्टिजेन परीक्षण गर्दा 877 गरी कुल 2622 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 23 जनाको मृत्यु भएको छ भने 2211 जना निको भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 6,46,367 पुगेको छ, जसमध्ये 6,11,429 जना संक्रमणमुक्त भएका छन् भने 9,248 जनाको ज्यान गएको छ। मन्त्रालयका अनुसार हाल देशभर रहेका 25,690 सक्रिय संक्रमित मध्ये 22,998 जना होम आइसोलेसनमा छन्। यस्तै संस्थागत आइसोलेसनमा 2,692 जना छन्। तीमध्ये 571 जनाको आइसियु र 180 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा प्रदेश 1 मा 410, प्रदेश 2 मा 48 तथा बागमती प्रदेशमा 856 जना संक्रमित थपिएका छन्। यसैगरी गण्डकीमा 248, लुम्बिनीमा 145, कर्णालीमा 25 र सुदूरपश्चिम प्रदेशमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये 562 जना काठमाडौँ उपत्यकाका हुन्, जसमा काठमाडौँका 378, ललितपुरका 124 र भक्तपुरका 60 जना रहेका छन्। नेपालमा दुवै मात्रा खोप लगाउनेको सङ्ख्या 3% मात्र रहेको छ। कोरोना संक्रमण रोकथामका लागि खोप महत्त्वपूर्ण भए पनि नेपाल सरकारबाट खोप ल्याउनका लागि प्रभावकारी कार्ययोजना तथा पहल पर्याप्त भएको देखिँदैन। हालसम्म भारतको सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरिरहेको अक्सफोर्ड एस्ट्राजेनिकाको कोभिसिल्ड र चीनको सिनोफार्म कम्पनीले विकास गरेको भेरोसिल खोप नेपालमा प्रयोग भइसकेको छ। नेपालमा माघ 14 गते भारत सरकारले अनुदान स्वरूप दिएको कोभिसिल्ड खोपबाट खोप अभियान सुरु गरिएको थियो। अभियान सुरु भए यता अहिलेसम्म नेपालको जनसङ्ख्याको लगभग 9%ले पहिलो मात्रा तथा 3%ले दुवै मात्रा खोप लगाएका छन्। अहिलेसम्म नेपालमा 26 लाखभन्दा बढी व्यक्तिहरूले कमसेकम 1 मात्रा खोप लगाउनु भएको छ। त्यसमध्ये 7.5 लाखभन्दा बढी व्यक्तिहरूले दोस्रो मात्रा पनि पुरा गरिसक्नु भएको छ। बाँकी रहनुभएको व्यक्तिहरूका लागि दोस्रो मात्रा पुरा गर्ने, दोस्रो मात्रा लगाउने गरी सरकारले योजना पनि बनाएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार प्रदेश 1 मा कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोपको पहिलो मात्रा लगाउनेको संख्या 3,71,800 तथा दोस्रो मात्रा लगाउनेको संख्या 52,855 रहेको छ। साथै सिनोफार्मको भेरोसिलको पहिलो मात्रा लगाउनेको संख्या 70,236 तथा दोस्रो मात्रा लगाउने 3,238 जना रहेका छन्। प्रदेश 2 मा कोभिसिल्डको पहिलो मात्रा लगाउनेको संख्या 3,20,532 तथा
दोस्रो मात्रा लगाउनेको संख्या 36,158 छ भने भेरो सेलको पहिलो मात्रा लगाउनेको संख्या 69,783 तथा दोस्रो मात्रा लगाउनेको संख्या 1,678 रहेको छ। त्यसैगरी प्रदेशहरूमा सबैभन्दा बढी खोप लगाएको बागमती प्रदेशमा कोभिसिल्डको पहिलो मात्रा लगाउने 4,21,482 तथा दोस्रो मात्रा लगाउने 1,60,495 रहेको छ। त्यस्तै भेरोसिलको पहिलो मात्रा लगाउनेको संख्या 4,87,026 तथा दुई मात्रा लगाउने 2,98,431 रहेका छन्। यसरी सबै प्रदेशमा कोभिसिल्डको पहिलो मात्रा लगाउनेको संख्या 18,28,484 तथा दोस्रो मात्रा लगाउनेको संख्या 4,60,036 रहेको छ। यसैगरी भेरोसेलको पहिलो मात्रा लगाउनेको संख्या 7,77,521 तथा दोस्रो मात्रा लगाउनेको संख्या 2,98,010 रहेको छ। साथै सरकारले असार 22 गतेबाट भेरोसेलको पहिलो मात्रा लगाएकालाई दोस्रो मात्रा खोप दिने जनाएको छ। हामीसँग कोभिसिल्डको दोस्रो मात्रा दिन सक्ने गरी अहिले खोप आइसकेको अवस्था छैन। हामीसँग भेरोसेलको दोस्रो मात्राका लागि यही असार 22 गतेदेखि सरकारले त्यसैगरी अभियान सुरु गर्ने गरी तयारी पनि अगाडि बढाइसकेको छ। नेपालले हालसम्म भारतबाट अनुदानमा 11 लाख, खरिद प्रक्रियाबाट 10 लाख र विश्वव्यापी खोप वितरण अभियान कोभ्याक्स मार्फत 3,48,000 कोभिसिल्ड खोप प्राप्त गरेको छ। कोरोना भाइरस संक्रमण रोकथामको एकमात्र विकल्प खोप नै मानिँदै आएको छ। तर भारतबाट कोभिसिल्ड खोप नआएकाले पहिलो मात्रा लगाएका 13 लाख जना भन्दा बढीले अझै दोस्रो मात्रा खोप पाएका छैनन्। साथै सरकारले खोप ल्याउनका लागि प्रभावकारी कदम पर्याप्त मात्रामा चालेको देखिँदैन। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँको पिङ्गला स्थान स्थित प्यारागन विद्यालयमा अभिभावकले प्रदर्शन गरेका छन्। विद्यालयले अनावश्यक शुल्क लिएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। दृश्य हो काठमाडौँको पिङ्गला स्थानको प्यारागन विद्यालयको। पूर्व सभासद गीता राणा र बिना बानु सञ्चालक रहेको यो विद्यालय पटक पटक विवादमा आइरहन्छ। यस पटक पनि प्रभावकारी पढाइ नभएको र निषेधाज्ञाको समयमा पनि अनावश्यक शुल्क लिएको भन्दै सोमबार अभिभावकहरूले विद्यालय परिसरमै विरोध जनाएका छन्। आउला तर के भयो भन्दा हाम्रो जो एनुअली फीको रूपमा जसैले योमा अहिले 28,000 चाहिँ अब क्लास हेरेर उहाँहरूले लिइरहनु भएको छ। जस्तै अब फर इक्जाम्पल मेरो छोराको अहिले 25,000 लिइरहेको छ एनुअल फी। त एनुअल फी के को लागि? यो कोरोनाको कहरको बिचमा होइन। त अब स्कुलले हामीसँग फी अहिले के लिइरहेछ भने मिसक्लिनियस फी भनेको चाहिँ अब विविध खर्च फी भनेर लेखेको छ। जस्तै के पर्छ त्यसमा भन्दा तपाईँको किताब किन्नेदेखि लिएर कपी किन्ने, डट पेन किन्ने, त्यो त हाम्रो अहिले अनलाइन क्लास भइरहेछ। त घरमै हामीले त हाम्रो बालबच्चालाई उपलब्ध गरिरहेछ भने त्यो पनि स्कुलले चाहिँ अहिले लिइरहेछ। कोरोना महामारीका कारण सबै गतिविधि ठप्प रहेको बेला अभिभावकहरूलाई मार पर्ने गरी शुल्क नबढाउन सरकारले विद्यालयहरूलाई आग्रह गर्दै आएको छ। तर प्यारागन विद्यालयले शुल्कको नाममा मनोमानी गरेको अभिभावकहरूको गुनासो छ। एक हप्ता 10 दिन अगाडि आउँदाखेरि एडमिसन चार्ज र अहिलेको एडमिसन चार्जमा 8,000 को फरक छ। यस्तो चेन्ज गर्न पाइन्छ त? सबै मारमा छ नि यार। लकडाउन सबैले लागेको छ, स्कुललाई मात्र लागेको होइन नि, सबैले लागेको छ। सबैको मार बुझ्नु पर्यो। कि त इन्स्टलमेन्टले लिइरहेको छ भने एनुअल चार्ज किन लिनु पर्यो? बच्चाले त स्कुलमा पहिला टेकेकै छैन, घरमै बसेर पढिरहेछ। त्यो एनुअल चार्ज किन लिनु पर्यो? प्यारागन विद्यालयमा अभिभावकहरूले विरोध गरेको एउटा उदाहरण मात्र हो। निषेधाज्ञाका बेला अनलाइन माध्यमबाट अध्यापन गरेको भन्दै निजी विद्यालयहरूले मनपरी शुल्क लिँदै आएका छन्। यस्तोमा सरकारले एउटा ठोस निर्णय गर्न आवश्यक देखिएको छ। अन्यथा प्यारागनमा भएको घटना अन्य विद्यालयहरूमा नहुने भन्न सकिँदैन। एभी न्यूज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। विद्यालय भनेको विद्याको मन्दिर हो। यसलाई बडो पवित्र ठाउँको रूपमा हेरिन्छ। तर पछिल्लो समय विद्यालय गुण्डागर्दीको अखडा बन्न थालेको छ। शुल्कको विषयलाई लिएर विवादको खबर सङ्कलन गर्ने क्रममा राजधानीकै एक विद्यालयमा एभिन्यूज संवाददाता र क्यामेरा पर्सन लगायतका सञ्चारकर्मीमाथि विद्यालय प्रशासनले हातपात गरेको छ।
कालो ज्याकेट र टोपी लगाएका यी व्यक्ति काठमाडौँको पिङ्ला स्थान स्थित प्यारागन विद्यालयका कर्मचारी साहिर उद्दिन हुन्। व्यवस्थापनको नजिक मानिने साहिरले दर्जनौं अभिभावक र सञ्चारकर्मीकै अगाडि एभिन्यूज कर्मीमाथि हातपात गरेका छन्। प्यारागन विद्यालयले निषेधाज्ञाका बेला बढी शुल्क उठाएपछि अभिभावकहरूले त्यसको विरोध गर्दै सोमबार प्रदर्शन गरेका थिए। अभिभावकहरूको सोही विरोधको खबर सङ्कलन गर्ने क्रममा विद्यालय प्रशासनले सञ्चारकर्मीमाथि आक्रमण गरेको हो। हामी यसरी सहज वातावरण यहाँ आउँदाखेरि उहाँहरूले एकैचोटि स्कुलमा चाहिँ अब यहाँ उहाँहरूले अब गुन्डा पाल्नु भएको होला, हामीलाई यो थाहा भएन। हामी त अभिभावक, हामी एकदम बच्चा राम्रो स्कुलमा हामी बच्चा पढाउँछौँ भनेर आएको, तर उहाँहरूले चाहिँ उहाँहरूको मान्छेद्वारा चाहिँ हामीमाथि कुटपिट भएको छ, अभिभावकमाथि, म माथि नै हात हाल्नु भएको छ, मेरो भाइमाथि हात हाल्नु भएको छ, वा पत्रकारमाथि हात हाल्नु भएको छ, क्यामेरा फुटाइदिनु भएको छ। यो कुन स्कुलको कुन एउटा स्कुल, यो विद्यालय भनेको विद्या आर्जन गर्ने ठाउँ हेर्नुहोस्। यहाँनिर चाहिँ एउटा संयम हुने, यो त कुनै एउटा दोकाने पेन्ट बेच्ने तपाईँको चाहिँ अथवा बार भट्टी जस्तो लाग्यो मलाई हेर्नुहोस्। विद्यालय प्रशासनको नजिक मानिएका साहिरले हातपात मात्र गरेनन्। एभिन्यूज संवाददाता शीतल रिजाल, सरोज पौडेल र क्यामेरा पर्सन सुरेश रजकमाथि हातपात गर्दै क्यामेरामा समेत तोडफोड गरेका छन्। यसैगरी प्राइम टेलिभिजनका संवाददाता दीपक अर्याल र क्यामेरा पर्सन सुन्दर बहादुर गुरुङमाथि समेत आक्रमण भएको छ। सञ्चारकर्मीमाथि भएको आक्रमणको अभिभावकहरूले विरोध गर्दा विद्यालय प्रशासनले साहिरलाई लुकाएको र प्रहरीले खोजी गर्दा पनि आफूहरू अनभिज्ञ भएको भन्दै साहिरको उद्दण्डतालाई ढाकछोप गर्ने प्रयास गरेको छ। यसैबीच नेपाल पत्रकार महासंघले खबर सङ्कलनको क्रममा सञ्चारकर्मीमाथि भएको भौतिक आक्रमणको कडा शब्दमा निन्दा गरेको छ। उसले सञ्चारकर्मीहरू असुरक्षित बन्दै गएको उल्लेख गर्दै दोषीमाथि कडा भन्दा कडा कारबाहीको माग गरेको छ। यसैबीच नेपाल पत्रकार महासंघ एभिन्यूज प्रतिष्ठान शाखाले समेत घटनाको निन्दा गर्दै सञ्चारकर्मीको सुरक्षाको माग गरेको छ। एभिन्यूज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ। अब बाँकी खबर। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङले भोलि प्रधानमन्त्री केपी ओली सहित नेपालका मुख्य राजनीतिक दलका शीर्ष नेताहरूसँग भर्चुअल छलफल गर्ने भएका छन्। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार सो भर्चुअल छलफल मङ्गलबार अपराह्न हुनेछ। छलफलमा प्रधानमन्त्री ओली सहित कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू पनि सहभागी हुने जनाइएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले जुम बैठकमा भारत बाहेकका अन्य दक्षिण एसियाली मुलुकहरूलाई पनि निम्तो दिएका छन्। सबै नेताहरूलाई बोल्न 5 मिनटको समय दिइएको जनाइएको छ। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष पुगेको अवसरमा चीनले पछिल्लो समय छिमेकी तथा मित्र राष्ट्र मुलुकका नेता तथा सरकार प्रमुखसँग छलफल गरिरहेको छ। नेपालमा राष्ट्रिय आविष्कार केन्द्रले गरिरहेको अध्ययन र अनुसन्धान सम्बन्धी क्रियाकलापबारे जानकारी गराउन महावीर पुन अहिले अमेरिकामा छन्। त्यहाँका विभिन्न शहरमा अन्तर्क्रिया गरेको पुनको आविष्कार केन्द्रलाई थप प्रोत्साहित गर्न प्रवासी नेपालीहरूले आर्थिक सहयोग समेत गरेका छन्। यसै सम्बन्धी न्युयोर्कबाट सुनिता शर्मा कोइरालाको रिपोर्ट। प्रवासमा रहेका नेपालीहरूले राष्ट्रिय आविष्कार केन्द्र नेपाललाई दिल खोलेर सहयोग गरेका छन्। न्युयोर्कमा अवस्थित युनाइटेड शेर्पा एसोसिएसन लगायत अन्य 17 जना आयोजकहरूको सक्रियतामा आयोजित डाक्टर महावीर पुनको उक्त अन्तर्क्रिया कार्यक्रममा आविष्कार केन्द्रको उद्देश्य, विकास, सम्भावना र उपलब्धिहरूको बारेमा चर्चा गरिएको थियो। सादा जीवन र उच्च विचारका धनी, बोलेर होइन गरेर देखाउने राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले एकै समयमा जन्म भएका 2 देश अमेरिका र नेपाल मध्ये अमेरिका कसरी यति बढी शक्तिशाली र समृद्धि बन्न पुग्यो तर नेपाल किन बन्न सकेन भन्ने विषयमा छलफल गर्नुको साथै नेपाललाई पनि समृद्ध बनाउन उद्यमशीलता बढाएर व्यापार घाटा घटाउनु पर्ने विषयमा कार्यक्रम प्रस्तुत गर्नुभयो। यो हाम्रो इनोभेसन सेन्टर भनेको यसमा कुनै डोनर, कुनै चाहिँ गभर्नमेन्टको चाहिँ पैसा आउँदैन, दिँदैन,
यो चाहिँ जनताले 100% सहयोग गर्छ। अरू कसैबाट डोनर ठुलो डोनरहरूबाट 1 रुपियाँ पनि आएको छैन र साधारण जनताले सहयोग गरेर चलाइने इनोभेसन सेन्टर हो भनेर ओहो भन्छ यत्रो आँखाहरू। त्यसै गरी उहाँ अहिले अमेरिकाको 28 वटा स्टेटको 53 वटा शहरमा घुम्दै राष्ट्रिय आविष्कार केन्द्रको साथसाथै कोभिडको समयमा नेपाली जनताको हितको लागि परेको कुरा जानकारी गराउनुभयो। र यो 28 वटा राज्यहरूको 53 वटा सिटीहरूमा गएर त्यहाँका विभिन्न नेपाली समुदाय भाइ बहिनीहरूसँग र यहाँको काम गर्ने ठूला कम्पनीहरूमा काम गर्ने रिसर्चरहरूसँग छलफल गरेर राष्ट्रिय आविष्कार केन्द्रको बारेमा र यसले गरेको कामको बारेमा मैले उनीहरूलाई चाहिँ जानकारी दिइरहेको छु। कार्यक्रमको आयोजकको तर्फबाट बोल्दै युनाइटेड शेर्पा एसोसिएसनकी निवर्तमान अध्यक्षले नेपालमा नेपालीहरूले केही गर्न सक्दैनन् भन्ने नकारात्मक सोचलाई चुनौती दिँदै प्रयत्न गर्यो भने के हुँदैन भन्ने सोच लिएर हाम्रो देशका भविष्यका ताराहरूलाई मानवीय सेवाको साथसाथै एउटा सामाजिक विकासमा लगाउन सकियोस् भन्ने अभिप्रायले यस अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको कुरा जानकारी गराउनुभयो। अब आउने हाम्रो बाल बच्चाहरू छन्, नेपालका देशका भविष्यका जुन ताराहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ अलिकति एउटा राम्रो बाटोमा उहाँले चाहिँ लानु सकोस् भनेर चाहिँ हामीले चाहिँ यो प्रयत्न गरेको हौं। साथै यो आजको कार्यक्रम चाहिँ एकदमै सफल पनि भयो। जहाँ जहाँ उहाँले राष्ट्रिय आविष्कार केन्द्रले नेपाल बनाउने जुन युवा अनुसन्धानकर्ताहरू, उद्यमीहरू र युवा वैज्ञानिकहरूलाई जुन मेन्टरसिप दिनुभएको छ, फाइनेन्स सपोर्ट दिनुभएको छ, त्यो बाटोबाट नै नेपालको नयाँ नेपालको निर्माण गर्न सकिन्छ। नेपाललाई इनोभेसनबाट, आविष्कारबाट नै नेपाललाई अगाडि बढाउन सकिन्छ। त्यसै गरी आजको यस अन्तर्क्रिया कार्यक्रमबाट मात्रै करिब $70,000 बराबरको चन्दा रकम उठाएर राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गरेको कुरा उहाँहरूले बताउनुभयो। महिला हिंसा विरुद्ध जतिसुकै बहस भए पनि यो क्रम रोकिएको छैन। पछिल्लो समय सप्तरीको डल्बामा एक महिलाले आफन्तले बलात्कारको प्रयास गरेको भन्दै न्यायको माग गरेकी छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 14 रम्पुराकी 28 वर्षीय राजकुमारी यादवले आफूलाई आफन्तले बलात्कारको प्रयास गरेको आरोप लगाएकी छन्। पति वैदेशिक रोजगारमा रहेको र घरमा एक्लै भएको मौका छोपी नातामा देवर पर्ने सूर्यनारायण यादवले बलात्कारको प्रयास गरेको आरोप लगाएकी छन्। राति खाना खाएर सुतिरहेका बेला 81 ढोका फोडेर भित्र छिरेका यादवले लच्छार पछार गर्दै जबरजस्ती करणी गर्न खोजेको उनको आरोप छ। राजविराजमा पत्रकार सम्मेलनको आयोजना गरी राजकुमारीले घटनाबारे जिल्ला प्रहरी कार्यालयमा किटानी जाहेरी दिँदा पनि आरोपीलाई पक्राउ नगरिएको बताइन्। आरोपी सूर्यनारायण जनप्रतिनिधिको छोरा भएकाले उनलाई पक्राउ नगरिएको उनको गुनासो छ। पत्रकार सम्मेलनमा उपस्थित राजकुमारीका बुबा शिवनारायणले छोरी सासू ससुराबाट समेत असुरक्षित रहेको भन्दै घरमा सुरक्षित साथ बस्ने वातावरणका लागि सहयोग गरिदिन आग्रह गरेका छन्। यता आरोपी सूर्यनारायण यादवले भाउजू राजकुमारीले लगाएको आरोप निराधार र आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको दाबी गरेका छन्। उनले आरोप झुटा रहेको दाबी गर्दै प्रमाणित भए जुनसुकै सजाय भोग्न तयार रहेको बताए। यसैबीच प्रहरीले भने पीडित महिलाको उजुरीको आधारमा अनुसन्धान अघि बढाइएको जनाएको छ। एभी न्यूज खबरका लागि सप्तरीबाट बैजनाथ यादवको रिपोर्ट। बेपत्ता भएको 10 दिनपछि जंगलमा मृत भेटिएकी चितवनकी सुजिता भण्डारीको हत्यारा पत्ता लगाउनु पर्ने माग सहित परिवार, आफन्त र स्थानीयवासीले पूर्व पश्चिम राजमार्गमा प्रदर्शन गरेका छन्। सयौंको संख्यामा रहेका स्थानीयवासीले पूर्व पश्चिम राजमार्गको झोरझोरेमा सडकमै सुतेर विरोध प्रदर्शन गरेका छन्। भण्डारीको शव बोकेर पोस्टमार्टमका लागि भरतपुर अस्पताल जान लागेको एम्बुलेन्सलाई पनि स्थानीयले अवरोध गरेका थिए।
राप्ती नगरपालिका 3 झुरझुरे स्थित घरबाटै 11 गतेदेखि सम्पर्कविहीन भएकी 22 वर्ष भण्डारीको शव आइतबार घरबाट 4 किलोमिटर पर ब्रह्मस्थानी सामुदायिक वनको झाडीभित्र फेला परेको थियो। राष्ट्रिय सभामा पेश भएको 16वटा अध्यादेशमध्ये 10वटामा अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश भएको छ। राष्ट्रिय सभाको असार 17 गते बसेको पहिलो बैठकमा सरकारले पेश गरेका 16वटा अध्यादेशहरूमध्ये 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव पेश गर्न चाहने सांसदहरूका लागि असार 20 गतेसम्मको समय दिएको थियो। राष्ट्रिय सभाको विधेयक शाखा प्रमुख तथा विधान व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीले 20 गतेसम्ममा 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव पेश भएको र बाँकी रहेको 6वटामा अस्वीकार प्रस्ताव पेश नभएको बताए। सोह्रवटा अध्यादेशहरू पेश भए, तीमध्ये 10वटा अध्यादेशमा माननीय सदस्यहरूबाट अस्वीकारको सूचना, अस्वीकार गर्ने प्रस्तावको सूचना प्राप्त भएको अवस्था छ। यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078, कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 माथि भने अस्वीकार गर्ने प्रस्ताव पेश भएको छैन। प्रमुख प्रतिपक्षी तथा विपक्षी गठबन्धनका सांसदहरूले अध्यादेश अस्वीकृतिको प्रस्ताव दर्ता गराएका हुन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रतिगमनलाई सफल हुन नदिने भन्दै त्यस प्रकारको सपना नदेख्न प्रधानमन्त्री केपी ओलीलाई चेतावनी दिएका छन्। सोमबारको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले मुलुक प्रतिगमन र अग्रगमनको द्वन्द्व सङ्घर्षबाट गुज्रिरहेको बताए। राष्ट्रिय सभा सदस्य श्रेष्ठले पहिलो पटक प्रतिनिधि सभा विघटनलाई असफल पारेको भन्दै प्रतिगमन पूर्ण रूपमा असफल नभएकाले प्रतिनिधि सभा दोस्रो पटक पनि विघटन भएको टिप्पणी गरे। लोकतन्त्रलाई समाप्त गरेर प्रतिगामी निरङ्कुशतान्त्रिक राजनीतिक प्रणाली स्थापित गर्ने उत्कर्ष बिन्दुमा पुगिसकेको छैन र म चेतावनी दिन चाहन्छु, त्यो कहिले पुग्ने पनि छैन। त्यस्तो सपना कसैले नदेखे हुन्छ। यो राष्ट्रिय सभा तत्कालै अन्त्य गर्ने, अधिवेशन तत्कालै अन्त्य गर्ने दिशातिर नसोचियोस्। सम्बन्धित सबैले यसबारेमा ध्यान जाओस्। प्रतिनिधि सभा नभएको बेलामा यसलाई कुनै पनि हालतमा अन्त्य गर्नु तत्काल हुँदैन। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने सरकारको कदम निरङ्कुश नभएको दाबी गरे। उनले पहिलो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापना पछि पनि केही काम गर्न नसकेकाले वर्तमान अवस्थामा निर्वाचनमा जानु नै सही निर्णय भएको जिकिर गरे। केही त सिटहरू अलि बढाउनुहुन्थ्यो कि यसपटक पनि मुद्दामै जानुभएको छ। यदि यो मुद्दा जितिहाल्नु भयो भने के पाउनुहुन्छ कुन्नी म भन्नु सक्दिनँ। आखिर संसदभित्रको अङ्कगणित त यही होइन र? यसमा फेरि के जोड घटाउ गर्नु होला र? आफ्नै भनिएका हाम्रा सांसदहरूको त हालत देखिहाल्नुभयो। तपाईँहरूको लागि त ती अर्को पार्टीका सांसद हुन् नि होइनन् र? त्यसैले जनतालाई दिग्भ्रमित पार्ने काममा नलागी चुनावमा जानु उपयुक्त हुन्छ भनेर फेरि पनि आग्रह गर्न चाहन्छु। दाहालले निर्वाचनको विरोध गर्ने विपक्षीहरू कसैसँग पनि जनतासँग जाने हिम्मत नभएको आरोप लगाए। उनले निर्लज्ज ढङ्गले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै नसुहाउँदो ढङ्गले नेकपाका वरिष्ठ नेताहरू हस्ताक्षरसहित राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा लाइन लागेको टिप्पणी पनि गरे। राष्ट्रिय सभामा बागमती र लुम्बिनी प्रदेशबाट नवनिर्वाचित सांसदहरूले राष्ट्रिय सभा बैठकमा पहिलो पटक आफ्नो धारणा व्यक्त गरेका छन्। बागमती प्रदेशबाट निर्वाचित डाक्टर खिमलाल देवकोटा र लुम्बिनी प्रदेशबाट निर्वाचित दुर्गा नारायण पाण्डेले सोमबार प्रदेशसभा बैठकमा आफ्नो धारणा राखेका हुन्। राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले सरकारका धेरै
वेबसाइटहरूमा नेपालको पुरानो नक्सा नै रहेको भन्दै सच्याउन अनुरोध गरे। देवकोटाले सरकारका धेरै निकायमा पुरानो नक्सा नै रहेकाले सच्याउनु पर्ने आवश्यकता भइसकेको बताए। अध्यक्ष महोदय, प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत रूपले कालापानी, लिपुलेक र लिम्पियाद्वारा समेटिएको नेपालको नयाँ नक्सा स्वीकृत गर्यो, जुन अहिले चुच्चे नक्साको रूपले पनि चर्चित छ। नक्सा अनुसारको भूमि फर्काउने प्रयास त भएकै छैन अध्यक्ष महोदय। पाठ्य पुस्तकहरूमा नयाँ चुच्चे नक्सा राखिएन, नयाँ राखिएको पनि बिक्री वितरणमा बन्देज गरियो भन्ने चर्चा गत वर्षदेखि सुनिएको हो। अर्का राष्ट्रिय सभा सदस्य दुर्गानारायण पाण्डेले राजनैतिक रूपमा देश विभाजन हुनु गम्भीर भएको बताए। पाण्डेले राष्ट्रिय राजनीतिमा ठूलो दल विभाजन उन्मुख हुनु दुःखद भएको टिप्पणी गरे। सरकारले लिएको नीतिले विकास, निर्माण र शासन व्यवस्था नै केन्द्रीकृत भएको बताए। आफ्नै कारणले फुटेका छन्, टुटेका छन्, त्यसबाट हामी खुसी मनाइराखेका छैनौँ। हामी पनि खुसी भएका छैनौँ, किनभने लोकतन्त्रमा लार्जेस्ट पार्टी फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो, प्रजातन्त्र कमजोर हुनु हो। त्यसकारण त्यसप्रति हामी दुखी भएका छौँ। राष्ट्रिय सभा सदस्य पाण्डेले अहिले मुलुकमा विषम राजनीतिक अवस्था भएकाले राष्ट्रिय एकताका लागि सबै एकै ठाउँमा आउन आवश्यक रहेको बताए। राष्ट्रिय सहमति बनाएर जाँदा संघीयता तथा लोकतन्त्र विरुद्धका आवाज निस्तेज पार्न सकिने उनको भनाइ थियो। नेपाली कांग्रेसका सांसद रमेश जंगराय माझीले आफूले लगाएको कालो टोपी प्रदर्शन गरेर राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभा विघटनको विरोध गरेका छन्। उनले आजको राष्ट्रिय सभा बैठकमा सडक आन्दोलन गर्ने अवस्था नरहेको र सदनमा पनि कालो झण्डा प्रदर्शन गर्न नमिल्ने भएकाले आफूले विरोध स्वरूप कालो टोपी प्रदर्शन गर्दै सांकेतिक रूपमा विरोध गरे। नेपाली कांग्रेसका सांसद रायमाझी राष्ट्रिय सभा बैठकमा सहभागी हुन कालो क्याप, कालो सर्ट, कालो कोट लगाएर पुगेका थिए। रायमाझीले कोरोना संक्रमणका कारण प्रतिनिधि सभा विघटन विरुद्ध लाखौं मान्छे कालो झण्डा बोकेर सडकमा निस्कने अवस्था नरहेको बताए। उनले सदनमा कालो झण्डा बोकेर देखाउनु पनि मर्यादा विपरीत हुने भएकाले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध सदनलाई जानकारी होस् भनेर कालो झण्डाको रूपमा टोपी प्रदर्शन गरेको बताए। आज म यो सदनमा मैले कुनै दिन पनि आफू टोपी लाए होला, अरू चिज लाए होला, आज म क्याप लाएर प्रवेश गरेको छु। सदनमा कालो झण्डा देखाउने अवस्था नभएको कारणले आज सम्मान्य अध्यक्षज्यू मार्फत प्रधानमन्त्रीको कदमको विरुद्धमा यो सदन मार्फत मुलुकले थाहा पाओस् विरोधको सहयोग हो यो कालो झण्डाको रूपमा मैले आज यो प्रस्तुत गरेको छु। सम्मान्य अध्यक्ष महोदय, संसदभित्र सांसदहरूले रायमाझीले लगाएको यो टोपी क्याप लगाउनुलाई मर्यादित मानिदैन। रायमाझीले पनि आफूले कहिल्यै पनि सदनमा कालो क्याप, कालो टोपी लगाएर नआएको बताउँदै विरोधकै लागि कालो क्याप लगाएको बताए। मैले सुन्दर हरेसा नगरपालिका र मोरङमा बस्दा पनि यो क्याप मैले आजसम्म लगाएको थिइनँ। म गेटअप परिवर्तन गरेर आएको यो झण्डाको रूपमा मैले आज सिम्बोलिक रूपमा यो सरकारको विरुद्धमा र प्रतिनिधि सभा विघटनको विरुद्धमा यो आवाज उठाइरहेको छु। रायमाझीले प्रधानमन्त्री केपी ओलीले निरङ्कुश ढङ्गले प्रतिनिधि सभा विघटन गरेको आरोप लगाए। प्रतिनिधि सभा विघटन विरुद्ध लाखौं मानिस सडकमा आउने तयारीलाई विपक्षी गठबन्धनका सुझबुझका कारण रोकिएको दावी गरे। कोरोना महामारीका कारण सडकमा प्रदर्शनका लागि आउनु उपयुक्त नभएको उनको भनाइ थियो। सरकारी स्वामित्वमा रहेको नेपाल वायु सेवा निगमलाई निजीकरण गर्न लागेको भन्दै निगमका कर्मचारी आन्दोलित भएका छन्। निगमका केही व्यक्तिको मिलेमतो र माफियाको चङ्गुलमा परेर एकलौटी निर्णय गरिएको भन्दै कर्मचारीहरू आन्दोलित भएका हुन्। षड्यन्त्रमूलक ढङ्गले 54 अर्ब अधिकृत पुँजीको सट्टा 50 अर्ब कायम गरे। निजीकरणको प्रस्ताव सहित कम्पनी प्रतिवेदन पर्यटन मन्त्रालय हुँदै अर्थ मन्त्रालय पठाएको निगम कर्मचारी संगठनको आरोप छ। र पठाइएको यो प्रबन्ध पत्र चाहिँ सम्बन्धित मन्त्रालयमा गइसकेको र त्यो सम्बन्धित मसौदामा के लेखिएको छ भने संस्थापक शेयर धनी भनेर निजीकरण र माफियालाई पोसेर यत्रो स्थापित 80 अर्ब हाराहारी भएको सम्पत्तिलाई चाहिँ कौडीको भावमा बेच्नका लागि यो माफियाकै प्रश्रयमा चाहिँ यसलाई चाहिँ निजीकरण गरेर कौडीको भावमा बेचेर जनताले पाउने सेवा सुविधालाई वञ्चित गराउन खोजिएको अवस्था छ।
प्रबन्ध निर्देशक डिम प्रकाश पौडेलले भने कर्मचारीको आरोपको खण्डन गरेका छन्। मन्त्रालयले निगमलाई नाफामूलक बनाउन प्रतिवेदन माग गरेकोमा निगमले निजीकरण गर्न सकिने भनी मन्त्रालयमा प्रस्ताव पठाएको उनको दाबी छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि 7वटा प्रदेशको बजेट संवैधानिक व्यवस्था अनुसार असार 1 गते भित्र प्रस्तुत गरेका थिए, तर राजनीतिक किचलोका कारण 6वटा प्रदेश सरकारले बजेट माथिको छलफल अगाडि बढाउन सकेका छैनन्। 7 प्रदेश मध्ये सुदूरपश्चिम प्रदेश सरकारको बजेट भने प्रदेश सभाबाट पास भइसकेको छ। प्रदेश 1 ले 32 अर्ब 46 करोड 92 लाखको बजेट प्रस्तुत गरेको थियो। प्रदेश 1 का विपक्षी दल माओवादी केन्द्रले असार 14 गतेदेखि प्रदेश सभा बैठक अवरुद्ध गरेपछि बजेट माथिको छलफल अन्योलमा परेको छ। बजेट माथि उठेका प्रश्नको जवाफ दिने क्रममा भौतिक पूर्वाधार विकास मन्त्री अमीर बाबु गुरुङले प्रदेश सभा सदस्य मोहन गौतम माथि व्यक्तिगत आक्षेप लगाएको भन्दै माओवादीले बैठक अवरुद्ध गर्दै आएको छ। सोमबार पनि प्रदेश सभा चल्न सकेन। त्यस्तै प्रदेश 2 ले 33 अर्ब 79 करोड 14 लाख 30 हजार बजेट ल्याएको थियो। असार 15 गते बजेटमाथि छलफल गर्न बोलाइएको बैठक बस्दै नबसी स्थगित भएको थियो। प्रदेश नम्बर 2 को प्रदेश सभा बैठक असार 23 गतेका लागि बोलाइएको छ। बजेट प्रस्तुतिपछि त्यही दिन बसेको अर्को बैठक विपक्षी सांसदले अवरुद्ध गरेका थिए। संसदीय विकास कोषको रकम वृद्धि नगरेको भन्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्रले अवरुद्ध गरेका कारण बैठक प्रभावित भएको हो। त्यस्तै बागमती प्रदेशले आगामी आर्थिक वर्ष 2078-79 का लागि सबैभन्दा धेरै बजेट प्रस्तुत गरेको थियो, तर यो प्रदेशमा बजेटमाथि छलफल शनिबारबाट अवरुद्ध भएको छ। विपक्षी दलहरूले बजेटको विवरणको पुस्तक प्रकाशन, सशर्त अनुदानमा विभेद, विद्युतीय बस खरिद, सरकारको स्वामित्वमा आम संचारगृह सञ्चालन, सुरुङ मार्ग लगायतका विषयमा असन्तुष्टि जनाउँदै संसद अवरुद्ध गरेका थिए। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 3 करोड 94 लाखको बजेट पेश गरेको थियो। जेठ 29 गते मुख्यमन्त्री नियुक्ति भएका कृष्णचन्द्र नेपालीले 4 जना मन्त्री नियुक्त गरेर नेपाली आफैले बजेट प्रस्तुत गरेका थिए। त्यसपछि प्रदेश सभा बैठक 3 दिनलाई स्थगित भएको थियो। असार 4 मा मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गरे, त्यस यता बैठक भएको छैन। त्यसैगरी लुम्बिनी प्रदेशले 40 अर्ब 95 करोड 57 लाखको बजेट प्रस्तुत गरेको थियो। यस प्रदेशमा प्रदेश प्रमुखले मुख्यमन्त्री शङ्कर पोखरेललाई नियुक्ति अवैधानिक भएको भन्दै विपक्षी गठबन्धनमा रहेका दलहरूले संसद बैठक बहिष्कार गर्दै आएका छन्, जसका कारणले लुम्बिनी प्रदेशको बजेटमाथिको छलफल अगाडि बढ्न सकेको छैन। त्यस्तै कर्णाली प्रदेशले 36 अर्ब 54 करोड 66 लाखको बजेट प्रस्तुत गरेको थियो, तर यस प्रदेशमा नेकपा एमालेको दलभित्रको आन्तरिक किचलोका कारण प्रदेश सभा बैठक एमालेले अवरुद्ध गर्दै आएको छ। आफ्ना 4 जना सांसद कर्णाली प्रदेश संसदीय दलको निर्देशन विपरीत मन्त्री भएको भन्दै उनीलाई बर्खास्तीको माग गर्दै एमाले प्रदेश सभा अवरुद्ध बनाउँदै आएको छ, जसका कारणले बजेटमाथिको छलफल प्रभावित भएको छ। सुदूरपश्चिम प्रदेशले 3 अर्ब 33 करोड 94 लाखको बजेट प्रस्तुत गरेको थियो। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट बहुमतले पारित भइसकेको छ। असार 14 गते बसेको प्रदेश सभा बैठकले बजेट पारित गरेको हो। बजेट माथिको छलफलका क्रममा सत्तारूढ दल एमाले र माओवादी केन्द्रकै सांसदहरूले असहमति जनाएका थिए, तर पनि प्रदेश सभाबाट बजेट पारित भइसकेको छ। एभी न्यूज खबरका लागि सृष्टि पराजुलीको रिपोर्ट। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनी वायुको प्रभावले पछिल्लो 24 घण्टामा सबैभन्दा बढी लुम्लेमा 123 मिलिमिटर र सबैभन्दा कम जुमसुममा 2 मिलिमिटर वर्षा भयो। आज राति साथै प्रदेशमा हल्कादेखि मध्यम वर्षा हुनेछ। साथै प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।